Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई CMAT प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले CMAT को 25% मार्क्स जुन चाहिँ हाम्रो म्याथमेटिक्स को पोर्सनबाट आउँछ है, मैले तपाईहरुलाई त्यसमा गाइड गरिरहेको छु। र म्याथमेटिक्स को कुरा गर्नु पर्दाखेरि यहाँनेर मैले लेखेको छु, यहाँनेर अलि टल्किरहेको छ है, टल्केको भए पनि कन्सिडर गर्नु होला। यहाँनेर मैले लेखेको कुरा चाहिँ परमुटेसन र कम्बिनेसन भनेर लेखेको छु, जुन चाहिँ तपाईहरुले ग्रेड 12 मा पढ्नु भएको थियो। बेसिक म्याथमेटिक्स र बिजनेस म्याथमेटिक्समा पनि पढ्नु भएको थियो, म आफैले पढाएको थिएँ है। अनि त्यसमा चाहिँ हामीले यो परमुटेसन कम्बिनेसनको बारेमा राम्रोसँग बुझिसकेको थियौं है। एउटा चिन्ह हामीले नयाँ चिन्ह चिनेको थियौं त्यतिखेर। इंग्लिशमा भन्नु पर्दाखेरि चाहिँ एक्सक्लेमेसन भनेर भनेको थियौं। यता म्याथमेटिक्सतिर चाहिँ फ्याक्टोरियल भन्छ, योसँग खेलेको थियौं है परमुटेसन कम्बिनेसनमा। राम्रोसँग याद छ नि? याद छैन भने पनि केही छैन, म बुझाइदिन्छु एकछिनमा है। परमुटेसन कम्बिनेसनको छ र परमुटेसन एन्ड कम्बिनेसन मध्येको पनि सबैभन्दा सजिलो, सबैभन्दा बेसिक कुरा 4वटा क्वेशन छ। यो 4वटा क्वेशन चाहिँ सबैभन्दा सजिलो क्वेशन है। यो पहिला हामी हेर्छौं। मैले थ्योरीको कुराहरु पहिले भनिसकेको छु। थ्योरीको कुराहरु गरिसकेपछि आज चाहिँ हामी यहाँनेर क्वेशनहरु प्र्याक्टिस गर्छौं र त्यो क्वेशनहरु प्र्याक्टिस गर्नु पर्दाखेरि हामीले एकदम बेसिक क्वेशन देखि स्टार्ट गरौँ। जस्तो मैले यहाँनेर यो लेखेको क्वेशनहरुलाई पहिला प्र्याक्टिस गरौँ, अनि त्यसपछि मैले यसको के भन्छ डिफिकल्टीको लेभल बढाउँदै राख्छु है। ओके, फर्स्टमा के भनेको छ, इन हाउ मेनी वेज क्यान वर्ड नोमिनेसन बी अरेन्ज्ड भनेर भनेको छ है। यहाँनेर हामीलाई के दिएको छ भन्दाखेरि NO नोमिनेसन है। यो नोमिनेसनलाई चाहिँ हामीले कति डिफरेन्ट वेजमा अरेन्ज गर्न सक्छौं भनेर भनेको छ। ल हेर्नुस् है, अब नोमिनेसनलाई एकचोटि हेरौँ है त। नोमिनेसन पहिला सुरुमा के काउन्ट गर्ने, मैले तपाईहरुलाई यो थ्योरी पढाउँदाखेरि पनि राम्रैसँग डिस्कस गराएको थिएँ। पहिला सुरुमा हेर्ने भनेको चाहिँ हामीले यसमा कतिवटा लेटरहरु छ। लेटर भन्ने पछाडी कतिवटा छ त? NOMINATION 10वटा छ है। ल यो 10वटा भयो। यतापट्टि मैले 10वटा लेखेँ। अनि त्यसपछि हामीले के हेर्छौं? परमुटेसन है चेक गर्दैछौं है। त्यसपछि हामीले के हेर्नुपर्छ? कुनै पनि लेटर रिपिट भएको छ कि छैन, रिपिट भएको छ कि छैन। एकचोटि हेर्नुस् त, यहाँनेर एउटा एन छ अनि यहाँनेर अर्को एन छ। ए हैन, अर्को पनि रहेछ, 3टा एन रहेछ हामीसँग। भनेपछि टोटल लेटर्स चाहिँ हामीसँग 10वटा भयो है। अनि हामीसँग एन चाहिँ कतिवटा छ? 3वटा छ। अनि त्यसपछि एन पछाडी के आयो? एन को पाली सक्यो। अब एन पछाडी हामी केमा जानु पर्यो? ओ मा जानु पर्यो। ओ है, ओ कतिवटा छ? एउटा, दुईटा। ओ 2वटा छ। ओ को पाली सकियो। अब के को पाली आयो? NOM। ए एम को पाली आएछ। ल एम कतिवटा छ? एकवटा मात्रै छ। एउटा मात्रै भएकोलाई के गर्ने? छोडिदिने। त्यसपछि के छ? आई छ। आई कतिवटा छ? एउटा आई, दुईटा आई। आई 2वटा रहेछ है। आई 2वटा। त्यसपछि एन छ। एन त अघि नै काउन्ट गरिसक्यौं, छोडिदिने। त्यसपछि के छ? ए छ। ए कतिवटा? एउटा मात्रै छ, यसलाई पनि छोडिदिदा भयो। त्यसपछि टी छ। टी कतिवटा छ? एउटा मात्र छ, यसलाई पनि छोडिदिने। त्यसपछि के छ? आई छ, जुन अघि नै काउन्ट भइसक्यो। त्यसपछि ओ छ, त्यो पनि काउन्ट भइसक्यो। एन, त्यो पनि काउन्ट भइसक्यो। अब हेर्नुस् है, हामीले यति कुराहरु चाहिँ यहाँनेर लिस्ट गर्यौं। फर्स्टमा के थियो? 10वटा लेटरहरु छ। त्यसपछि के थियो? एन 3वटा छ। त्यसपछि ओ 2वटा छ अनि आई 2वटा छ। यो कुराहरु किन मैले भन्दै छु? तपाईहरुलाई सायद याद होला है, पढ्नु भएको छैन भने याद नहुन सक्छ। हामीले पहिला पनि फर्मुला लेखेको थियौं नि, याद छ? हामीले के लेखेको थियौं? n/, र मैले यहाँनेर एक्सक्लेमेसन साइन जस्तो यो साइन दिएको छु नि, यसको अर्थ थाहा छ नि है। यसको यो भनेको फ्याक्टोरियल साइन भन्छ म्याथमेटिक्समा भन्नु पर्दाखेरि। हो, यो वाला फर्मुला लगाउनको लागि हो, जसमा है, जसमा यो माथिको एन भनेको के हुन्छ? टोटल नम्बर अफ लेटर्स इन्क्लुडेड। यहाँनेर कतिवटा लेटर छ भनेर चाहिँ यो एनले दिन्छ। भनेपछि यहाँनेरको कुरा गर्नु पर्दा, यसको परिपक्षमा कुरा गर्नु पर्दाखेरि 10 रहेछ। किन भन्दा 10 भनेको हाम्रो के हो त? टोटल नम्बर अफ लेटर्स हो। त्यसैले यहाँनेर 10 अनि पछाडी यो साइन छ, यसलाई एकछिनको लागि लेखौँ।
त्यस पछाडि PQR मैले तीनटा मात्रै लेखेँ PQR ए हैन यहाँनिर कोइन्सिडेन्स भयो यो मिल्यो हैन मैले अर्को कुरा पनि बुझाउनु पर्ने हुन्छ यहाँनिर कहिलेकाहीँ के पनि हुन सक्छ भन्दाखेरि अहिले त ल तीनटा कुराहरू रिपिट भयो पछि गएर 6वटा कुराहरू रिपिट भयो भने त्यस्तो केसमा यतिले मात्र पुग्दैन PQRSTU जति पनि जान सकिन्छ क्या यो भनेको एउटा डिनोटेसनको लागि मात्र मैले PQR मात्र लेखेको है यो P ले के डिनोट गर्छ भन्दा यहाँ मध्येको कुनै पनि लेटर कतिचोटि रिपिट भएको छ जस्तो सुरुमा हामीले N लाई लियौं भने यो P भनेको चाहिँ के ले डिनोट गर्छ त यो P ले के डिनोट गर्छ त नम्बर अफ N's इन दिस वर्ड नोमिनेसनमा यो N भन्ने लेटर कतिचोटि आएको छ भन्ने कुरा चाहिँ यो P ले डिनोट गर्छ त्यसैगरी यसको नेक्स्टमा हामीले Q देखिरहेको छौं त्यसैले मैले लिस्ट गर्दाखेरि N को नेक्स्टमा के राखेको छु O राखेको छु भनेपछि यो Q ले के डिनोट गर्छ त यो Q ले डिनोट गर्छ नम्बर अफ रिपिटेसन अफ लेटर O कतिचोटि रिपिट भयो भन्ने कुरा चाहिँ के ले डिनोट गर्छ त यो Q ले डिनोट गर्छ ठ्याक्कै त्यस्तै गरी O पछाडी मैले यहाँनिर I लेखिरहेको छु र यहाँनिर हेर्नुस् त Q पछाडी के छ R छ भनेपछि R ले के डिनोट गर्दो रहेछ त R ले I कतिचोटि रिपिट भयो भन्ने कुरा चाहिँ डिनोट गर्ने रहेछ ठीक छ बुझिन्छ है त्यसैगरी यहाँनिर अरु कुनै जस्तै यो T फेरि यतापट्टि पनि अर्को T हुन्थ्यो भने त्यस्तो केसमा के हुन्थ्यो त हामीले यहाँनिर T दुईटा रहेछ भनेर लेख्थ्यौं अनि त्यसपछि अब यो R पछाडी S मा जान्थ्यौं S ले के डिनोट गर्थ्यो त यो T कतिचोटि रिपिट भयो भनेर त्यो डिनोट गर्थ्यो तर अहिलेको लागि त्यो हेर्नु पर्दैन है ल यो भयो अब एन्सर निकाल्नु है त एन्सर निकाल्दाखेरि यो P फ्याक्टोरियल को साटो हामीले के लेख्नु पर्यो त नम्बर अफ N भनेको कतिवटा छ 3 वटा 3 फ्याक्टोरियल त्यसपछि अर्को के छ O कति 2 वटा अनि त्यसैगरी अर्को के छ I कतिवटा 2 वटा अघि हामीले यही फर्मुलामा यही कुरा छलफल गरेको थियौं नि ठ्याक्कै त्यही कुरा आयो है अब के गर्ने अब केही छैन अब क्याल्कुलेटर भएको भए जान्नु नि थिच्नु हुन्थ्यो क्याल्कुलेटर चलाउन पाइदैन CMAT मा है त्यसो भइसकेपछि अब यो फ्याक्टोरियलको कुरा बुझ्ने अब हेर्नुस् है मैले तपाईहरुलाई थ्योरी पढाउँदाखेरि पनि भनिसकेको हो र पनि म रिपिट गर्छु है ल 10 फ्याक्टोरियल कुनै पनि नम्बर फ्याक्टोरियल यसरी दिएको छ भने यसको म म्याथमेटिकल डेफिनेसन तिर जाँदिन है अहिले किन दिमाग यतिकै त्यो घुमाइराख्नु हैन सिधा के हुन्छ कुरा त्यति भन्दिन्छु त्यतिमै रमाउनुस् है त्यो म्याथमेटिकल डेफिनेसन यो भनेर भन्न थाल्यो भने दिमाग खराब हुन्छ है ल अब 10 फ्याक्टोरियल भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि 10 लाई घटाउँदै लैजाऊ पहिला सुरुमा 10 लाई घटाउँदै लैजाऊ 10 पछाडी के हुन्छ 10 पछाडी 11 आउँछ तर मैले बढाउने भनेको छैन घटाउने भनेको छु घटाउने भने के हुनु पर्यो 10 को अगाडिको कुरा आउनु पर्यो भनेको के हो 9 यस एक्ज्याक्टली त्यसपछि 8 अनि 7 गर्दै गर्दै लेख्ने कहाँसम्म लेख्ने त भन्दाखेरि म यो कुरालाई एकछिन हटाएर 30 लेखे ल 10 3 2 कहाँसम्म लेख्ने 6 5 4 3 2 1 0 घटाउँदै लग्यो भन्दा 0 सम्म पुग्छ नि त तर के हुन्छ भन्दाखेरि यो कुरा मल्टिप्लिकेसनको कुरा हो मल्टिप्लिकेसन गर्दै जान्छौं हामी अब तपाईहरुलाई याद छ कि छैन मलाई चाहिँ याद छ है 4 क्लास नि हैन 2 3 क्लास तिर मैले पढाउँदाखेरि मैले के पढाएको थिएँ भन्दाखेरि कुनै पनि नम्बरलाई 0 ले मल्टिप्लाई गर्यो भने प्रोडक्ट 0 आउँछ भनेको थियौं हामीले यसरी पढेको थियौं अब तपाईले फ्याक्टोरियलमा यहाँनेर ल्याएर 0 राखिदिनु भयो भने के हुन्छ यो सबै डुब्छ यहाँनेर अगाडि जे सुकै होस् यो लास्टको 0 ले 0 बनाइदिन्छ त्यही भएर फ्याक्टोरियलमा एड गर्नुपर्ने कुरा है हामी कहिले कन्फ्युज हुन्छौं क्याल्कुलेटर चलाएन भने हामीले के सोच्छौं भन्दाखेरि 10 लाई घटाउँदै लैजाने अनि त्यसपछि प्रडक्ट निकाल्ने भन्ने सोचिरहेको हुन्छ घटाउँदै लगेर प्रडक्टमा अन्तिममा के आउँछ त घटाउँदाखेरि 0 आउँछ र यो 0 आएपछि तपाईले प्रडक्ट 0 निकाल्दिनुहुन्छ त्यो के हुन्छ सरासर गलत हुन्छ त्यही भएर यहाँनिर 0 चाहिँ राख्ने होइन है ल यस पछाडी यो भयो 10 फ्याक्टोरियल अब तलको कुरा त बाँकी छ नि हैन तलको डिनोमिनेटरको कुरा हेरौँ है डिनोमिनेटरमा के हुने भयो पहिला सुरुमा 3 फ्याक्टोरियलको कुरा गर्नु पर्यो 3 फ्याक्टोरियल भनेपछि के गर्नु पर्यो पहिला 3 जस्ताको जस्तै त्यसपछि यो एक्सक्लेमेसन अथवा यस्तो साइन छ नि यो साइनलाई के गर्ने यो साइनलाई अब 3 लाई घटाउँदै लग्ने 3 भन्दा 1 ले कम कति 2 2 भन्दा 1 ले कम कति 1 1 भन्दा 1 ले कम कति 0 तर लेख्न पाइदैन ल यो भयो 3 फ्याक्टोरियलको कुरा त्यसपछि के छ 2 फ्याक्टोरियल अब
अब 2 फ्याक्टोरियल भनेको पनि ठ्याक्कै त्यस्तै हो है। 2 फ्याक्टोरियल भनेको के भयो, पहिला 2 जस्ताको जस्तै लेख्ने। अब फ्याक्टोरियलले के भन्छ, घटाउँदै घटाउँदै 1 सम्म पुरा सबैको प्रडक्ट निकाल्दै भन्छ। भने पछाडि टाइम्स 1 गर्ने, 0 लेख्न पाइँदैन। फेरि 2 फ्याक्टोरियलको काम सक्यो, अर्को 2 फ्याक्टोरियल सुरु भयो। अब त्यसको लागि के गर्ने, फेरि त्यही हो 2 टाइम्स 1। अब एकदम मजाको पार्ट छ, काट्न पाइन्छ क्या यहाँनिर हेर्नुहोस् है। 3 तिया 9, 2 चौको 8, फेरि यो 2 र यो 2 काट्न पाइएला, यो 2 र यो पनि काट्न पाइएला। ल अब यो कुरालाई हामीले के गर्नु पर्यो, यसको प्रडक्ट निकाल्नु पर्यो। कति हुन्छ 30, 30 4 120, अनि यो कति भयो 840, 840 मा टाइम्स यतापट्टि 30 अनि यतापट्टि 3, 33 90। अब 840 टाइम्स 90 कति हुन्छ यो म दुःख गर्दिनँ, तपाईहरुले गर्नु होला। हामी अर्को क्वेशनमा जान्छौँ है। ल एउटै क्वेशनबाट सबै कन्सेप्ट क्लियर भयो होला नि हैन। अब हामी हेरौँ है त। ओके, तपाईले के क्वेशन बुझ्नु भएन यहाँले पार्ट? बुझे मैले। एउटा यो गर्दिन, एउटा क्याबिन होला। ल क्याबिन जस कन्सेप्ट क्लियर भयो छ नि? एकदम क्लियर छ सर। तपाईलाई ठिक छ? ठिक छ है। ओके, के बुझेन भने भन्नुपर्छ है, लजाउनु हुँदैन है। फेरि के छ भन्दा सिमेट पढ्न आउँदाखेरि चाहिँ यो +2 पास गरेको नि अलि लजाउँछन् क्या यो मार्क्समा बोल्न, नलजाउनु होला है। ओके, ल नेक्स्ट क्वेशन। हाउ मेनी वर्ड्स क्यान बी फाउन्ड बाई युजिङ अल द लेटर्स अफ द वर्ड क्याबिन? अब यहाँ के भन्दैछ, हाउ मेनी वर्ड्स, वर्ड्स भनेको के भयो, वर्ड भनेको कस्तो हुन्छ, वर्ड भनेको कस्तो हुन्छ, जस्तै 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 JASTAI जस्तै, अथवा राम, यस्तो वर्ड भयो। वर्डको एउटा मेजर चिज भनेको के हो, यो भनेको कलेक्सन अफ लेटर्स हो है। भने पछाडि हामीले यहाँबाट अब जस्तो हामीलाई लाग्न सक्छ नि त, CABIN छ हामीसँग, क्याबिन छ, अनि हामी सोच्दिन थाल्छौँ अब यसबाट कस्तो वर्ड बन्ला, एउटा बिन बन्ला हैन भन्नाले हामीले चाहिँ यसबाट अर्को वर्ड सोचिरहेको हुन्छौँ के, तर अथवा क्याब बन्ला। तर क्वेशनले चाहिँ के एक्सपेक्ट गरेको हुन्छ भन्दाखेरि हामीले यो भएको जति त यहाँनिर अल लेटर्स त भनेकै छ, 5 वटा लेटर त युज गर्नै पर्यो। जस्तै NCBAI, यो त एक्चुअली हाम्रो लेजिट वर्ड त होइन नि त, तर क्वेशनले यसलाई पनि एक्सपेक्ट गरिरहेको छ, यसलाई पनि वर्ड मान्छ है। क्वेशनले यस्तो कुरा पनि खोजिरहेको छ है, हामीले त इङ्ग्लिसमा भएकै वर्ड नै चाहिन्छ त्यस्तै खालको खोजिरहेको छ भन्ने सोचेर यहाँनिर सबभन्दा कम दिएको हुन्छ, एउटा त्यस्तो अप्सन पनि दिएको हुन्छ के। 4 अप्सन मध्ये एउटा चाहिँ अप्सन चाहिँ तपाईहरुलाई त्यो दिमाग त्यो के भन्छ, गुमराह गर्ने भन्छ नि हो, त्यस्तो बनाउनको लागि पनि दिन्छ है एउटा क्वेशन। त्यस्तोमा चाहिँ झुकिनु भएन क्या, त्यो अप्सनहरुमा चाहिँ झुकिनु भएन। यहाँनिर जति पनि बन्छ हामी छलफल त गरिहाल्छौँ, परम्युटेसन कम्बिनेसनमा गर्ने नै त्यही हो। त्यो कुरालाई हेरेर सबै भएको जति सबै है, लेजिट होस् अथवा त्यो हामीले युज नगर्ने खालको वर्ड होस् भए पनि निकाल्नु चाहिँ पर्यो। भनेको त्यहाँ भएको 4 वटा 5 वटा लेटरलाई युज गरेर के बन्छ त्यो सबै निकाल्नु पर्यो है। निकाल्नु पर्यो भन्दाको अर्थ चाहिँ नम्बर चाहिँ निकाल्नु पर्यो। हाउ मेनी भनेको छ नि त, यहाँनिर फेरि लिस्टिङ होइन है, नम्बर कतिवटा बन्छ त्यो चाहिँ निकाल्नु पर्यो। ल हेर्नुहोस् है, CABIN क्याबिन। पहिला सुरुमा के हेर्ने, पहिला सुरुमा हेर्ने कुरा भनेको के छ, कतिवटा छ, 1 2 3 4 5 वटा। भने पछाडि हामीसँग 5 वटा के छ, लेटरहरू छ है। अब यसलाई तपाईहरुले दुईटा तरिकाले गर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ के कुरा हेर्नु पर्यो भन्दा यहाँ रिपिट भएको छ कि छैन, यो भनेको त एकदमै बेसिक क्वेशन हो है। रिपिट भएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो पहिला सुरुमा। C एउटा मात्रै छ, रिपिट भएको छैन। A एउटा मात्रै छ, यो पनि रिपिट भएको छैन। B पनि रिपिट छैन, I पनि रिपिट छैन, N पनि रिपिट छैन, कुनै पनि रिपिट छैन। भने हामीले डाइरेक्ट के गर्न सकिन्छ यस्तो केसमा, डाइरेक्ट हामीले 5P5 लगाउन सकिन्छ है। तर यसको लागि अब यो तपाईहरुले सिम्याट हो म छिटो हान्छु भनेर हान्नु चाहिँ बेग्लै कुरा भयो हैन। नत्र भने कन्सेप्चुअली बुझ्दाखेरि चाहिँ कस्तो पनि हुन्छ, एकचोटि कन्सेप्चुअली बुझाउन मजा आउँछ के है। ल हेर्नुस् है, जस्तो हामीसँग कतिको भनेको छ युजिङ अल द लेटर्स भनेको छ नि त, र हामीसँग कतिवटा लेटर छ, 5 वटा लेटर छ भन्छ। 5 वटा ठाउँ यसरी राख्ने है। 5 वटा ठाउँ राखिसके पछाडि अब फर्स्ट ठाउँमा यो ठाउँमा हामीले के राख्न सकिएला त, फर्स्ट ठाउँमा के आउन सक्ला हेर्नुस् त, C राखे पनि भयो, A राखे पनि भयो, B राखे पनि भयो, I राखे पनि भयो, N राखे पनि भयो, 5 वटा मध्ये J राखे पनि भयो। ल 5 वटा मध्ये कुनै एउटा राख्न पाइयो भने चाहिँ यसको ठाउँको लागि हामीले 5 वटामा J राख्दा पनि भयो, 5 वटामा J राख्दा पनि भयो भन्छ। 5 वटा यहाँ गयो। अब मानिलिउँ मैले फर्स्टमा चाहिँ त N राखिदिएको थिएँ अरे, मानिलिउँ है, एकछिनको लागि मैले यहाँनिर N लेखेँ।
मानिलियो एन लेखेको थियो भने यो एन त के भयो रिजर्भ भइसक्यो। अब हेर्नुहोस् त यो प्लेसको लागि हामीसँग कतिवटा चोइसेस बाँकी रह्यो। एन राख्न पाइएन किन भन्दा एन त अगाडि राखिसक्यौँ। अब 1 2 3 4 चारवटा मध्ये कुनै एउटा राख्न पाइयो। यहाँ सी राखे पनि भयो, आई राखे पनि भयो, ए राखे पनि भयो, बी राखे पनि भयो है। चारवटा मध्ये कुनै एउटा राख्न पाइयो भने चारवटा। ल एकछिनको लागि मैले आईलाई उठाएर यहाँनिर राखिदिएको थिएँ अरे एकछिनको लागि है। आईलाई यहाँ राखेँ, आई पनि के भयो रिजर्भ भयो, यो पनि एउटा ठाउँमा गएर बसिसक्यो। अब यो ठाउँमा हामीसँग कतिवटा चोइसेस बाँकी रह्यो। कि चाहिँ सी राख्नु पर्यो, कि चाहिँ ए राख्नु पर्यो, कि चाहिँ बी राख्नु पर्यो। आई त राख्न पाइएन किन भन्दा यहाँ आइसक्यो। एन पनि राख्न पाइएन, यहाँ आइसक्यो। अब हामीले के राख्नु पर्यो, यो तीनटा मध्ये कुनै एउटा राख्नु पर्यो। यो तीनवटा मध्ये कुनै एउटा, तीनवटा मध्ये भनेपछि 3 राख्नु पर्यो। ओके ल अब त्यस पछाडि एकछिनको लागि ल सी भन्ने चाहिँ मैले के गरेको थिएँ अरे त यहाँनिर राखेको थिएँ अरे, यो पनि रिजर्भ भयो। अब यो ठाउँको लागि हामीसँग कतिवटा चोइसेस बाँकी रह्यो। कि चाहिँ ए राख्नु पर्यो, कि बी राख्नु पर्यो। सी यहाँ गइसक्यो, आई यता आइसक्यो, एन यहाँ आइसक्यो। अब यही दुईटा मात्र बाँकी छ नि त, दुईवटा बाँकी छ। दुईवटा भनेपछि यहाँ राख्नु पर्यो 2। ठिक छ। ल कुन चाहिँ राख्ने, ए राख्ने कि बी राख्ने, के राख्ने? ल ए ओके ए है। ल यहाँनिर आयो ए पनि गयो। अब त आँखा चिम्लेर भन्न सकिन्छ नि एउटै चिज बाँकी छ, त्यो हो बी। भने पछाडि यो बी होइन है, यो 1 हो खासमा, एउटा मात्रै चिज बाँकी छ नि त। ल यहाँ तलपट्टि चाहिँ बी राख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त केही छैन। अब यसमा के गर्ने, यसको प्रडक्ट निकालिदिने अथवा यहाँनिर बिचमा यसरी इन्टु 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 गर्ने होइन, मल्टिप्लाई गर्ने। अनि कति आउँछ 5 तिया कति हुन्छ होइन, क्यालकुलेट नगर्नु 120 आउँछ। ठिक छ भयो नि होइन, यही हो। यति गरे पछाडि सक्यो क्या। अब तपाईँहरूले क्यालकुलेटर चलाउन पाउनुहुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँनिर त्यो मल्टिप्लिकेसन भन्ने त्यो तलपट्टि हुन्छ नि, मल्टिप्लिकेसनमा तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी पी अनि यसरी एनसी यस्तै आर यसरी लेखेको कतै भेट्नुहुन्छ होइन। यसको लागि चाहिँ तपाईँहरूले पहिला सुरुमा जस्तै 5p5 लेख्नु पर्यो भने पहिला 5 थिच्ने, अनि त्यस पछाडि सिफ्ट भन्ने बटन हुन्छ, त्यो लेफ्ट साइडको टपमा हुन्छ है। त्यो सिफ्ट बटन थिचे पछाडि चाहिँ मल्टिप्लाई थिच्नु भयो भने चाहिँ यस्तो मोटो खालको पी लेख्छ त्यसले है। अनि फेरि 5 थिचेर इक्वल टु थिच्नु चाहिँ ठ्याक्कै ए आउँछ है। ल ठिक छ ओके। काटौँला पछाडि जोडौँला।